आज म तपाईहरुसँग सजिलो तरिकामा छिटो अनि मिठो बनिने भेज थुक्पाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई पनि लाइक गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यहाँनिर चाहिँ मैले एउटा ससप्यानमा पानी उमालिरहेको छु। र यो उम्लेको पानीमा चाहिँ मैले भिजाएर राखेको चाना सानो बोलको 1 बोल राख्दैछु। सँगसँगै 3 वटा सानो साइजको आलु मैले यसरी काटेको छु र यसलाई पनि मैले यहाँनिर चानासँगै राखेँ। स्वाद अनुसार नुन पनि एड गरेँ मैले। थोरै हर्दी पनि राखेँ। कभर गरेर मिडियम टु लो हिटमा बोइल गर्ने। थुक्पा बोइल गर्नको लागि मैले यहाँनिर अघि नै पानी उमालिराखेको छु र यो उम्लेको पानीमा मैले थुक्पालाई एड गरेँ। थुक्पालाई बोइल कसरी गर्ने भन्ने तपाईहरुले प्याकेटको इन्स्ट्रक्सन फलो गर्न सक्नुहुन्छ अथवा यहाँ मैले जस्तै पनि चेक गर्न सक्नुहुनेछ कि यो थुक्पा पाके कि पाकेन भनेर। अब यो थुक्पा उमालेको पानीलाई चाहिँ फ्याँकिदिने र ट्याप वाटरले राम्रोसँगले पखाल्ने। पखालेको थुक्पामा अब यसरी थोरै तेल लगाउने। राम्रोसँगले एकपल्ट यसरी मिक्स गरिसकेपछि थुक्पा चाहिँ रेडी भयो। र मैले अघि बोइल गर्न राखेको यो चाना र आलु पाके कि पाकेन भनेर म यहाँनिर चेक गर्दैछु। तपाईहरुले यो चाना र आलुलाई कुकरमा 1 सिटी पनि लगाउन सक्नुहुनेछ। 1 सिटीमा राम्रोसँगले यो चाना आलु पाक्छ। थुक्पाको सुप बनाउनको लागि मैले यहाँनिर तातो कराईमा 2 टेबलस्पुन तेल राखेँ। 2 टेबलस्पुन मैले यहाँनिर मसिनो चप गरेको प्याज पनि एड गरेँ। प्याजलाई कलर चेन्ज हुइन्जेलसम्म भुट्ने। प्याज रातो भएर आएपछि पिसेको अदुवा लसुन 1 टेबलस्पुन एड गरेँ। अदुवा लसुनलाई पनि कलर चेन्ज हुइन्जेलसम्म भुट्ने। त्यसमा मैले सानो साइजको टमाटर एड गरेँ। टमाटर सँगसँगै स्वाद अनुसार नुन पनि एड गर्ने। अब चलाउँदै टमाटरलाई पनि पकाउने। टमाटर पाकेपछि अब तपाईहरुको मनपर्ने सब्जी जे छ तपाईहरुकोमा तपाईहरुले त्यो एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर कोपी र गाजर राखेँ। मैले एकछिन भुटेपछि 1 टीस्पुन मैले यहाँनिर होममेड चिली पेस्ट राख्दैछु। अब यो चिली पेस्टलाई राम्रोसँगले सब्जीहरुमा मिक्स गर्ने। यो होममेड चिली पेस्टको रेसिपी तपाईहरुले मेरो च्यानलमा पाउन सक्नुहुनेछ र यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि म तपाईहरुलाई यसको लिंक राखिदिन्छु। तपाईहरुले चेक गर्न सक्नुहुनेछ। अब यसमा मैले एड गरेँ अघि उसिनेर राखेको आलु र चाना। आलु चानालाई पनि राम्रोसँगले मिक्स गर्ने र मिक्स गर्दाखेरि आलुलाई चाहिँ तपाईहरुले हल्का यसरी म्याश पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने चाहिँ सुप अलिक बाक्लो हुन्छ।
अब राखेँ यसमा मैले स्प्रिङ अनियन, त्यसै गरेर धनिया पत्ता पनि। अब त्यसमा मैले पानी एड गरेँ। सुप कतिको चाहिएको त्यही अनुसार तपाईँहरूले पानी राख्न सक्नुहुन्छ अन्दाज गरेर। मैले चाहिँ यहाँ 2 जनाको लागि बनाइरहेको छु यो सुप। पानी एड गरिसकेपछि कभर गरेर बोइल हुन दिने र एकपल्ट सुप बोइल भएपछि सब्जीहरू पनि पाकेको हुन्छ। ग्यासलाई अफ गर्न अगाडि 1 टीस्पुन मैले यसमा लाइट सोया सस एड गरेँ। सँगसँगै 1 टेबलस्पुन चाहिँ लेमन जुस एड गरेँ। राखेको सामग्रीहरूलाई मिक्स गरिदिने। थुक्पाको लागि तातो तातो सुप रेडी छ। अब मैले ग्यास अफ गरेँ। भेज थुक्पाको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।